नमस्कार हाम्रो अमित सरलाई यहाँ हाम्रो यो मेरो आज धानको रोपाई छ धान खेती हुनका कारणले गर्दाखेरि आज एग्रिकल्चर डिपार्टमेन्टको श्री भेलडब्ल्यू सर पनि आउनु भएको छ र लगायत सबै स्टाफहरू यहाँ मेरो खेतमा आज यो धान रोपाई कार्यमा यहाँ प्रोत्साहन दिनका लागि पर्नु भएको छ र यसरी प्रोत्साहन दिनका लागि एग्रिकल्चर र हाम्रो अमित सर जो आउनु भएर आज हामीलाई हामी कृषकहरूलाई एकदमै मिसिन वितरण गरिनु भएको छ यस उसले गर्दाखेरि सबले एकमत भएर हाम्रो आफ्नो जमिनलाई बाँझो नराखौँ बनाऊ आफ्नो परिश्रम गरेर आफ्नो पसिनाले गरेको कमाइ र बाहिरबाट आएर खाएको कमाइमा धेरै अन्तर पर्छ यस उसले गर्दाखेरि अहिले हामी जति पनि रासायनहरू खाँदैछौँ बाहिरको कति केमिकलहरू हालेको हुन्छ यस उसले गर्दाखेरि हामीहरूले चाहिँ आफ्नै अर्ग्यानिक सागसब्जी अन्नपात खायौँ भनेदेखि हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक हुनेछ र पहिला जति पनि पुराना बाबुपुर्खाहरूले खेतीपाती गर्दथे त्यो खेतीपातीमा उहाँहरूलाई त्यस्तो डरलाग्दो भयानक रोगहरू कसैलाई पनि लागेको थिएन तर अहिले हामी जति पनि बाहिरको अन्न सागसब्जी खाएको कारणले गर्दाखेरि धेरै रोगहरू भित्रिसकेको छ यस उसले गर्दाखेरि हामीहरूले आफ्नो खेतीपातीलाई एकदम प्रोत्साहन दिएर हामीले लागि परौँ यसमा हामीहरूलाई सिक्किम सरकार मुख्यमन्त्रीले पनि साथ दिनुभएको छ यस उसले गर्दाखेरि हाम्रो अमित सर जो हामीले यस रिनोक छुचाचिनमा अमित सर जस्तो एउटा गरिबको निम्ति उत्साह र उमङ्ग दिएर जो कृषक छ उहाँ जुनै क्षेत्रमा पनि तयार हुनुहुन्छ माछा पालनको निम्ति पनि उहाँ एकदम अग्रसर भएर माछा पालन खेती गर्ने कृषकहरूलाई उत्साह दिनुहुन्छ र धान खेती सब्जी खेती गर्नेहरू सबैको निम्ति उत्साह दिनुहुँदैछ यस उसले गर्दा जति पनि गाउँमा धेरै गरिब दुखीहरू जो जनताहरू भेटिन्छ गरिबको निमुखाको निम्ति पनि उहाँले आर्थिक सहयोग अहिलेसम्म गर्दै आइरहनु भएको छ र यस उसले गर्दाखेरि हाम्रो अमित सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ यस्तै उहाँले प्रगतिको काम गर्दै जाउन् र एक दिन उच्च शिखरमा पुग्ने उहाँलाई कामना गर्दछु यस उसले गर्दाखेरि हामी सबै कृषक वर्ग साथै म र लगायत हाम्रा समस्त गाउँका दाजुभाइ दिदीहरूको तर्फबाट म हाम्रो अमित सरलाई धेरै धेरै धन्यवाद साथै एग्रिकल्चर डिपार्टमेन्टको हाम्रो भेलडब्ल्यू सर र उहाँको सहायक समस्त समस्त एग्रिकल्चर डिपार्टमेन्टबाट आउनुभएका जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद जान्दछु र यस्तै अझै पनि आउँदा दिनहरूमा हजुरहरूले यसरी कृषकहरूलाई उत्साह दिनुभयो भनेदेखि आज सिक्किममा काहीँ पनि जमिन बाँझो रहने छैन यस उसले गर्दाखेरि आफ्नो जमिनलाई बाँझो नराखौँ र पछि भुखमारी भएको खण्डमा आफ्नो घरमा अन्न छ भने झिकेर खान सकिन्छ तर अहिले छिटो हुन्छ होला है अरे बच्चा यो पापा मलाई जता गर्नु छ
जब हाम्रो प्राकृतिक प्रकोप हुन्छ, जस्तै कोरोना काल भयो, त्यस बेला अन्नको कति महामारी भएको थियो, हाम्रो सिक्किम सरकारले कति कष्टले हाम्रो गरिब जनतालाई रासिन पानी दिनुभएको थियो, त्यस्तो अवस्था कहिले नदोहोरियोस्। हामीहरूले आफ्नो खेती आफै गरौँ र आफ्नो देश आफै बनाऊ भन्ने जो नारा छ, र यो नारालाई अप्नाएर हामीले आफ्नो जमिनलाई बाँझो नराखौँ र जे सक्दो हामीले सब्जी लगाउन सक्ने सब्जी लगाऊँ र धान मकै लगाउन सके धान मकै लगाऊँ, तर खेती बाँझो नराखौँ। किनभने आज सिक्किममा लगभग 100 40% मात्रै खेती हुँदैछ, 60% बाँझो भएर गइरहेको छ। यस उसले गर्दाखेरि हामीले सिक्किम सरकारलाई साथ दिउँ र हाम्रो डिपार्टमेन्टहरूलाई यो जति पनि कृषकहरूलाई जो उत्साह दिने डिपार्टमेन्टहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आजको यस सानो दुई शब्दलाई यहीँ राख्दछु। धन्यवाद। आज हामीहरूलाई यसरी एग्रिकल्चर र अमित सर आएर चाहिँ हामीलाई यहाँ हामी फार्मरहरूलाई प्रोत्साहन दिनुभएकोमा हामी कृषककोबाट उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले खेती गऱ्यौँ भनेदेखि अब श्याम साहबको पनि भनाइ छ, खेती गर्नु, उब्जनी लगाउनु, खेतबारी बाँझो नराख्नु, सकेभर गर्नु। किनभने आजसम्म हामीहरूलाई बाहिर फाल्टु स्टेटबाट हामीलाई रासिन पानी हामीले फाल्टु स्टेटबाट खाँदैछौँ र अब आत्मनिर्भर हुने दिन धेरै छैन। हामीलाई मधेसबाट प्लेन साइडबाट कति दिन पो हामीलाई रासिनहरू दिन्छ। अब यो रासिनको पनि एक दिन महामारी चल्नेछ, यस उसले गर्दाखेरि सबैले हाम्रो यो खेती किसान गर्नु चाहिँ छोड्नु हुँदैन र यसमा सहयोगको निम्ति हामीहरूले अमित सरसँग कन्सल्ट गरौँ अथवा हाम्रो एग्रिकल्चर डिपार्टमेन्टले अहिलेसम्म जुनै कुरामा पनि सपोर्ट दिनुभएको छ, बिउ बिजनहरू पनि बोलाइ बोलाइ दिनुहुन्छ। यस कारणले गर्दाखेरि जसले आफ्नो मेहनत र उत्साहले काम गर्छ उसको लागि डिपार्टमेन्ट सधैँ तयार छ। यस कारणले गर्दाखेरि तपाईँहरू समयलाई म बिन्ती गर्न चाहन्छु कि हाम्रो यस सिक्किममा हाम्रो मुख्यमन्त्रीले अहिलेसम्म जति जे भयो पहिला जति जे भयो तर अब चाहिँ श्याम साहबले भन्नुभएको छ र खेतीपाती बाँचो नराखौँ कमाइ गरौँ भनी उहाँले अहिले गाउँ गाउँमा अहिले गोरु मान्छेले पाल्नु सक्न
I'm gonna go.